धिक्कार छ। घरको खाएर अर्काको अफिसमा आएर कार्यक्रममा गफ गर्नुभन्दा तल्लो के हुनसक्छ भन्नु त, अचम्म लाग्छ कि मलाई त। मानव बम हुनेमा छौँ डाक्टर साहब, यो भनिदिनु पर्यो भन्दै थियो। म त डराएँ, गाडीमा सर्वहारा गाडीमा चढिरहेको थिएँ, डर डर पनि लाग्यो। अब हामीलाई एउटा नेता मात्रै चाहिएको छ, तर अब हामी एक मानव बम दुई मानव बम भन्दै थियो। अब हामी चारजना मान्छे मलाई सहयोग चाहियो भनेर याचना गरिराखेका छन्। गृहमन्त्री माथिबाट म केही गर्न सक्दिनँ किनभने भिजिबिलिटी छैन भन्छ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने गृहमन्त्रीले यस्तो भन्दैन थियो। कुनै उपायबाट राजधानीको एरोनेटिक हिसाबबाट भन्ने हो भने एक किलोमिटर टाढा छैन टुरीखेलबाट, तामाङलाई सिधै इन्सपेक्टर बनाइदिनु सशस्त्र प्रहरीको। त्यस्तो मिल्दैन अरे, पाइँदैन अरे, किनभने एकैचोटि सभासद बनाउन, मन्त्री बनाउन, राजदूत बनाउन त पाइन्छ, तर एउटा त्यागी पुरुषलाई एकैचोटि इन्सपेक्टर बनाउन चाहिँ कानुनले दिँदैन। जब मान्छेको जीवनको महत्त्व अनन्त छ भनेदेखि हिंसा असान्दर्भिक हुन्छ। गान्धीले दिन खोजेको सन्देश यही हो। तर अब यस्तो हिंस्रकलाई हिंसा नगरिकन व्यवस्थापन नै बन्दैन, के गर्ने होला त हामीले। अघि हाम्रो नेताजी एकजनाले भनेर जानुभयो, कम्युनिस्ट पार्टीभित्र त हिंसा रहेछ, हिंसा छोडेर अकम्युनिस्ट पार्टीमा आउनुभएको काङ्ग्रेसमा त्यहाँ त झन् ठुलो हिंसा रहेछ। जनयुद्ध भने पनि 17,000 रगत बगेको छ, मधेस आन्दोलन भने पनि रगतै बगेको छ। अब यस्तो हिंस्रक मुलुकमा यो अहिंसात्मक आन्दोलनको सापेक्षता र समभाव के हुने त, यही नै आजको प्रश्न हो। ठुल्ठुला नेताहरू, हतियारको कुरा गर्ने नेताहरू, जनसङ्घर्षको कुरा गर्ने नेताहरू बिस्तारै पाखा लाग्दै गए, लगाएर चाट कारमा चढेर आउँछन् अनि मलाई पहिचान चाहियो भन्छन्। वास्तव पहिचान भनेको त चेपाङ कस्तोसँग गाउँमा, त्यो हो नि त पहिचान भनेको त, ठुलो बोल्नु पनि हिंसा हो। 155 गान्धी जन्म जयन्ती परेको छ आज, त्यसकारण म सर्वप्रथम महात्मा गान्धीप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भारतीय जनताहरूलाई अङ्ग्रेजहरूको झन्डै 250 वर्षको विदेशी थिचोमिचो र शासन शोषणलाई अन्त्य गरेर आजको भारतको उन्मुक्त भारत, स्वतन्त्र भारत र समृद्ध भारतको जग बसाल्न सफल भएका महात्मा गान्धीप्रति र त्यहाँका जनताप्रति पनि हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो संस्थाले, गान्धी शान्ति प्रतिष्ठान नेपाल भन्ने संस्थाले मलाई कृपा गरेर प्रमुख अतिथिको रूपमा निम्तो दिएकोमा संस्थाप्रति पनि आफ्नो आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूले मलाई यो लायक सम्झिनु आफैमा ठुलो घटना हो, किनभने यहाँ त आफआफ्नो ल्याउने, ताली बजाउने, कचाकुचुक गर्ने, खानपिन गर्ने, उठेर जाने यो अभ्यास हो। अब मलाई चाहिँ त्यो सब केही नहुँदा नहुँदै पनि यत्रो ठुलो जो सम्मान र मौका उहाँहरूले दिनुभएको छ, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। संस्थाको उत्तरोत्तर सफलताको शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु। अब गान्धी भनेको त आफैमा ठुलो नाम पनि हो, ठुलो इतिहास पनि हो, सँगसँगै गान्धीले जुन एउटा अहिंसात्मक दर्शन छोडेको छ त्यो एउटा ठुलो वैचारिक विरासत पनि हो। त्यसकारण गान्धीको विषयमा प्रकाश पार्न त्यति सहज छैन। यसमा मानिसहरूले विभिन्न जोडकोणबाट अध्ययन गरेका छन्, अनुसन्धान गरेका छन्, विद्यावारिधि गरेका छन्, र अहिले पनि अहिंसात्मक आन्दोलनको कुरा हुन्छ। हाम्रो नेपालमा पनि यदा कदा डाक्टर गोविन्द केसी टाइपका व्यक्तित्वहरू अनसन बस्ने भन्छन्, अहिले पनि असहयोग गर्ने भन्ने कुरा आएको सुनिन्छ। असहयोग जोडसँग गर्नुपर्छ कि भन्ने कुराहरू अहिले पनि सुनिन्छन्। त्यसले गान्धीको महत्त्वलाई यो युगसम्म पनि ल्याइरहेको त्यस्तो खालको बुझाइ बनाउन सकिन्छ। गान्धीले कुन परिस्थितिमा के गरेको, कसो गरेको र आज त्यसको सान्दर्भिकता के हुनसक्छ, यो नै मैले देख्दा यस्ता किसिमका कार्यक्रमहरूको सान्दर्भिकता हुन्छ। भारत 18 शताब्दीको सुरुमै बाहिरै गएर गफ गरे हुँदैन र साथीहरूले गफ गर्न उहाँदेखि यहाँसम्म किन आउनु पर्यो।
घरको खाएर अर्काको अफिसमा आएर गफ गर्ने है, अनि गान्धी दिवस मनाउने. धिक्कार छ फेरिका. कस्तो अचम्म लाग्छ कि मलाई त. घरको खाएर अर्काको अफिसमा आएर कार्यक्रममा गफ गर्नुभन्दा तल्लो के हुनसक्छ भन्नु त. अनि अनि गान्धी दिवस अरे आफू चाहिँ. गान्धीको एउटा महत्त्वपूर्ण दर्शन के थियो भने ठुलो बोल्नु पनि हिंसा हो. जस्तो मैले अहिले बोलेँ नि, यो पनि हिंसा हो. तर अब यस्तो हिस्रकलाई हिंसा नगरिकन व्यवस्थापन नै बन्दैन. के गर्ने होला त अब हामीले. अघि हाम्रो नेताजी एकजनाले भनेर जानुभयो, कम्युनिस्ट पार्टीभित्र त हिंसा रहेछ, हिंसा छोडेर अकम्युनिस्ट पार्टीमा आउनुभएको काङ्ग्रेसमा त्यहाँ त झन् ठुलो हिंसा रहेछ. त गान्धीले चाहिँ हिंसा के हो त्यसलाई परिभाषित गर्नुभयो. हिंसा बिना पनि कुनै मुलुकलाई मुक्त बनाउन सकिन्छ त्यसलाई लिएर एउटा दर्शन सोच्नुभयो र त्यसलाई अभ्यासमा लाने एउटा हेतु गर्नुभयो. अघि पनि म भन्दै थिएँ, 18 शताब्दीमा भारतमा अङ्ग्रेजहरूको साम्राज्यको जग बस्न थाल्यो. त्यो जग चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी भन्ने नामबाट सुरु भएको थियो. त्योभन्दा अगाडि त्यहाँ अन्य कम्पनीहरू पनि थिए. डेनिस इस्ट इन्डिया कम्पनी थियो, फ्रेन्च इस्ट इन्डिया कम्पनी थियो, पोर्चुगिज कम्पनी थियो. 3-4 5 कम्पनीहरू थिए. सुरुमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले ती कम्पनीहरूसँग प्रतिस्पर्धा गर्यो. ती कम्पनीलाई समाप्त गरिसकेपछि बिस्तारै उसले व्यापारबाट राजनीतिक आकाङ्क्षा बढायो. अब भारतभित्र चाहिँ अघि हाम्रो गुरुजीले 700 जाति जनजाति भन्ने कुरा गर्नुभयो. वास्तवमा भारतमा त्यति बेला 700 बढी राज्यहरू थिए र तिनीहरू लडालड गर्थे. अघि जो हाम्रा पत्रकार साथीहरू हल्ला गर्थे त्यस्तै किसिमको हल्ला पनि गर्थे. त्यस्तो हल्लाबाट त्यस्तो झगडाबाट के हुन्थ्यो भन्ने कुराको नमुना भारत थियो. उनीहरू एकअर्कालाई षड्यन्त्र गर्ने, एकअर्कालाई कुटपिट गर्ने, एकअर्कालाई मारकाट गर्ने त्यस्तै खालको स्थिति हाम्रो यहाँ नेपालमा पनि थियो. हामी कहाँ यहाँ 52 राज्यहरू थिए. तिनीहरू एकअर्कालाई आक्रमण गर्ने, थिचोमिचो गर्ने, अपहरण गर्ने यस्तो गर्थे. युगै यस्तो थियो. त अङ्ग्रेजहरू टाटा थिए. उनीहरूले देखे, ए कुरा त यो परो छ भनेपछि त्यो झगडा गर्ने रजौटाहरूभित्र पसे. उनीहरू यताको कुरा यता लाउने, उताको कुरा उता लाउने र उनीहरूका बिचमा लडालड गराउने. त्यो लडालडबाट पनि भएन भनेदेखि तिनीहरूलाई विभिन्न किसिमले दुष्प्रभावित पार्ने, पैसा दिने, पद दिने, तँलाई राजा बनाइदिन्छु भन्ने इत्यादि गरेर उनीहरूलाई पनि उद्विग्न गराइदिएपछि अन्तत ब्रिटिस इस्ट इन्डिया कम्पनी क्रमशः सफल हुँदै गयो. जित्दै सिङ्गो भारतलाई उसले आफ्नो साम्राज्यको अधीनमा पार्यो. यो गर्दाखेरि 1818 AD इतिहास त्यहाँ पुग्यो. एओ ह्युम भन्ने एकजना ब्रिटिस नै थिए. उनले एउटा समाज सुधार गर्ने भनेर एउटा सानो संस्थाको परिकल्पना गरे. प्रकारान्तरमा गएर त्यो संस्था नै काङ्ग्रेस पार्टी बन्न पुग्यो, नेसनल काङ्ग्रेस पार्टी बन्न पुग्यो इन्डियाको, जो अहिलेसम्म पनि त्यो कन्टिन्यू छ. सुरुमा अङ्ग्रेजहरूले नै त्यो समाज सुधारको लागि भनेर परिकल्पना गरेका थिए. एनी बेसेन्ट जस्ता विदेशी महिलाहरूले पनि त्यसको नेतृत्व गरे इत्यादि कुरा भयो. तर त्यहाँबाट हुँदैन कि क्या हो भन्ने भएपछि साधारण कर सुधार गर्ने, समाज सुधार गर्ने यस्ता एजेन्डाहरू त्योसँग भएको हुनाले यसबाट त हुँदैन कि क्या हो भन्ने भएपछि बाल गङ्गाधर तिलक ढङ्गका अलिकति कडा तरिकाले सोच्ने नेताहरू पनि त्यहाँ भए. जवाहरलाल नेहरूका पिता मोतीलाल नेहरू पनि तीभित्र पैदा भए. तिनीलाई थुन्छेक इत्यादि गरियो. त्यो दोस्रो चरण थियो. त्यसपछि तेस्रो चरणमा आएर चाहिँ गान्धीको उदय भयो र गान्धीले नयाँ एउटा असहयोग, नन कोअपरेसन, अहिंसात्मक, कुनै किसिमले चाहिँ हतियार उठाउन नपाइने, कुनै किसिमले प्रतिकार गर्न नपाइने, कुटपिट इत्यादि भयो भने बरु सहने तर प्रतिकार गर्न नपाइने यस्तो खालको आन्दोलन सूत्रपात गरिसकेपछि भारतका ठुल्ठुला नेताहरू हाँसे. के कुरा गर्छ यस्ता हिस्रक अङ्ग्रेजहरूसँग पनि यसरी कुटै खाएर अहिंसात्मक यसरी भारत स्वतन्त्र हुन्छ?
यस्तो कुरा हुन सक्छ भनेर उनलाई चाहिँ व्यङ्ग गर्ने उपहास गर्ने, अब चप्पल लगाएर खराउ लगाएर लौरो टेकेर हिँड्ने गान्धी, सुट लगाएर अघि हाम्रो गुरुजीले भन्नुभयो ब्यारिस्टर लन्डनमा पढेर वकालत गर्न साउथ अफ्रिकामा जाँदाखेरि जसरी ब्ल्याकहरूलाई त्यहाँ हेपेको देखे, त्यो देखिसकेपछि ओहो अङ्ग्रेजको त वास्तविक अनुहार त यो पो रहेछ, जब ब्ल्याकमाथि यस्तो भइरहेछ भनेदेखि यही शासन भारतमा छ, कोही भारतमा पनि यस्तै त होइन, होइन म यसरी वकालत गरेर पैसा कमाउनुतिर लाग्दिनँ, म अब आफ्नो देश फर्किन्छु भनेर गान्धी यता आएका थिए। आएपछि यहाँ यी अघि मैले भनेका अवस्थाहरू देखिसकेपछि अहिंसात्मक तरिकाले म यो गर्छु र गरेर देखाउँछु भन्ने उनले हेतु लिए। यो लिँदा लिँदै 1942 क्विट इन्डिया मुभमेन्ट भन्ने भारत छोडो आन्दोलन त्यहाँसम्म आइपुग्यो। त्यहाँ अलिकति अनेक जालियानावाला टाइपका अनेकौँ काण्डहरू त्यहाँ हिंसा भइसकेपछि गान्धीले बिचमा हुँदैन, यदि गान्धी हो भने यो आन्दोलन जाँदै जाँदैन, हिंसात्मक कुरामा म संलग्न हुनै सक्दिनँ भनेर उनले आन्दोलनलाई नै स्थगन गर्ने बरु यो गरे, जेल निल यो स्वीकारे, तर प्रतिकार हुँदैन, हतियार उठ्दैन, शान्तिपूर्ण तरिकाले नै यसलाई सम्पन्न गरिन्छ भन्ने कुरामा गान्धी कृत सङ्कल्पित रहे। बिस्तारै दोस्रो विश्वयुद्धको फेज आयो र अङ्ग्रेजहरू झुक्दै जानुपर्छ कि भन्नेतिर देखिँदै गए। एउटा गोलमेज सम्मेलन भन्ने को सूत्रपात अनेक गोलमेज सम्मेलनहरू भए, त्यसमध्ये एउटा गोलमेज सम्मेलनको प्रसङ्ग म यहाँ भन्छु। त्यति बेला गान्धी लन्डन पुगेका थिए, लन्डन पुगिसकेपछि त्यो चस्मावाला एउटा पावरवाला टाइपको सेतो चस्मा हाम्रो यहाँ गाउँको मुख्यालय लगाएको हुन्छ नि उहिले उहिले, त्यस्तो खालको चस्मा लगाएको, तल लङौटी मात्रै लगाएको, लौरो टेकेको एउटा बुढो गेटमा देखा पऱ्यो 10 डाउनिङ स्ट्रिटमा। आइसकेपछि अब त्यहाँ त सुट नलगाइकन भित्र जान दिँदो रहन्छ, सुटको सिस्टम पनि कस्तो रहेछ भने लङ कोट लगाएको छ सुट लगाउने, लङ कोट लगाएको छ भने लङ कोट तल काउन्टरमा झुन्डाउनु पर्ने, त्यो सिस्टम अहिले पनि छ ब्रिटेनमा, लङ कोट तल झुन्डाउनु पर्ने, छालाको जुत्ता लगाएको हुनुपर्ने, छालाको जुत्ता पनि ऊ त्यो हाम्रो सुब्बाले लगाए जस्तो होइन, ऊ त्यो परतिर भाइले लगाए जस्तो लेस बाँधेको हुनुपर्ने, त्यस्तो हेर्दो रहेछ त्यहाँ त। गान्धी त अब लङौटी लगाएर यस्तो गाम्छा यस्तोमा हालेर लट्ठी टेकेर आयो गान्धी, आएपछि गेटमै रोकआउट भयो, किनभने त्यो ड्रेस कोड मिलेन, यस्तो ड्रेस कोड नमिलेकोलाई भित्र जान दिँदैन भन्ने कुरा भइसकेपछि त्यसो भने म यहीँबाट फर्किन्छु भने मेरो त भारतको पहिचान नै यही हो। त्यहाँबाट तलबाट माथि खबर हुँदाखेरि नै यस्तो अनएकाडेमिक खबर पठाएछ, वान म्यान ब्याड म्याड म्यान इज हियर भन्दैछ, त्यहाँ त एउटा बौला आइरहेछ गेटमा, यो बौलालाई के गर्ने भनेपछि त गान्धीलाई त उनी त बौला जस्तो देख्दा रहेछ, किनभने हेर्दाखेरि माग्ने जस्तो छ, 10 डाउनिङ स्ट्रिटमा सबै 3 पिसमा सुटमा हुनुपर्ने भयङ्करको मान्छे हुनुपर्नेमा त एउटा त्यस्तो खालको भनेपछि एउटा पागल आइरहेछ यहाँ के गरौँ भनेर माथि खबर पठाए। यसो हेर्दाखेरि त गान्धी छ त्यहाँ त, त्यसो भने म पागल हुँ भने म यहीँबाट फर्किन्छु, म भित्र जान्न, म त पागलै हुँ किनभने मेरो देशका जनताकै अवस्था यही छ, मेरो पहिचान नै यही हो, यहाँका साथीहरू पहिचान भन्छन् नि, 3 सुट लगाएर चाट कारमा चढेर आउँछन् अनि मलाई पहिचान चाहियो भन्छन्, वास्तव पहिचान भनेको त चेपाङ कस्तो छ गाउँमा, त्यो हो नि त पहिचान भनेको त, उहाँ तोकिएको ओलामा जुन ओलुङ छ त्यो कस्तो छ, त्यो कस्तो जीवन पद्धतिमा बाँच्छ, त्यो हो नि त पहिचान भनेको त। तर टाठा बाठाहरूले पहिचानको कुरा गर्नाले कस्तो भयो त, गान्धीले भने मेरो पहिचान, मेरो देशको पहिचान चाहिँ यही हो, यो पहिचान त्यहाँभित्र जान पाउँछ भने म भित्र गएँ, होइन भने म यहाँबाट फर्केँ भनेपछि अङ्ग्रेजहरू झुकेँ, लेट हिम कम भन्ने कुरा भयो, भित्र गए र उनले आफ्नो कुरा राखे। गान्धीको छवि अझ उच्च बन्यो, उनले उठाएका मागहरू अझ प्रखर बने, दोस्रो विश्वयुद्धको फेज थियो, अङ्ग्रेजहरू झुक्ने जस्तो स्थिति बन्दै थियो, तर गान्धी झन् ओजस्वी भएर चाहिँ आइरहेका थिए। यो सबै कुरा गान्धीले अहिंसात्मक तरिकाले सम्पन्न गरे। ठुल्ठुला नेताहरू हतियारको कुरा गर्ने नेताहरू
जनसङ्घर्षको कुरा गर्ने नेताहरू बिस्तारै पाखा लाग्दै गए। अन्तत गान्धी नै एकछत्र एउटा व्यक्तित्वको रूपमा अगाडि आउन सके। गान्धीको महत्त्व, गान्धीवादको अर्थ, अहिंसात्मक आन्दोलनको मर्म भन्ने कुरा चाहिँ यो हो। अब हाम्रो नेपालमा यसलाई लिएर के छ त? हामीले भर्खरै हिंसात्मक आन्दोलन गरेका छौँ, जनयुद्ध भने पनि 17,000 रगत बगेको छ, मधेस आन्दोलन भने पनि रगतै बगेको छ, हिंसाकै जगमा हामीहरू जहाँसम्म छौँ। अब यस्तो हिंस्रक मुलुकमा यो अहिंसात्मक आन्दोलनको सापेक्षता र समभाव के हुने त? यही नै आजको प्रश्न हो। एउटा भनाइ छ, हिंसाको महत्त्व, हिंसाको अर्थ एकदमै कम छ भन्नको लागि एउटै सेन्टेन्स काफी हुन्छ। त्यो के भने, मान्छेको जीवनको महत्त्व अनन्त छ। जब मान्छेको जीवनको महत्त्व अनन्त छ भनेदेखि हिंसा असान्दर्भिक हुन्छ। गान्धीले दिन खोजेको सन्देश यही हो। यसबाट हामीहरू केही सिक्न सक्छौँ भने यो एउटा विषय छ, यसलाई हामी प्रयोगमा लान सक्छौँ भने यो एउटा छनौट छ, यसलाई लिएर हामी चिन्तन मनन गर्न चाहन्छौँ भने अहिले पनि समय छ। हामी चिन्तन मनन गरौँ, मान्छेको जीवनको महत्त्व कति छ। एकजना मान्छे मऱ्यो भने त्यसको क्षति कस्तो हामीले देखिहाल्यौँ भर्खरै, नखुको कुरा अघि पनि आयो। चारजना मान्छे मलाई सहयोग चाहियो भनेर याचना गरिराखेका छन्, गृहमन्त्री माथिबाट म केही गर्न सक्दिनँ किनभने भिजिबिलिटी छैन भन्छ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने गृहमन्त्रीले यस्तो भन्दैन थियो। कुनै उपायबाट राजधानीको एरोनेटिक हिसाबबाट भन्ने हो भने 1 किलोमिटर टाढा छैन टुरिखेलबाट, मान्छेको महत्त्व त रहेनछ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने त बिचरा त्यो तामाङ भन्ने एउटा भाइ चाहिँ जिउँदो छोरो रहेछ, उसले आफ्नो ज्यान पनि बाजीमा लगाएर कमसेकम 2 जनालाई उसले त्यहाँ उद्धार गर्न सक्यो। त्यस कारण मैले भनेको थिएँ त्यो तामाङलाई सिधै इन्सपेक्टर बनाइदिनु सशस्त्र प्रहरीको, र सशस्त्र प्रहरीलाई तालिम दिने र त्याग र बलिदान भनेको कुरा के हो भन्ने एउटा शिक्षा छोडिदिनु भनेको थिएँ। अब साथीहरू भन्थे त्यस्तो मिल्दैन अरे, पाइँदैन अरे, किनभने एकैचोटि सभासद बनाउन, मन्त्री बनाउन, राजदूत बनाउन त पाइन्छ, तर एउटा त्यागी पुरुषलाई एकैचोटि इन्सपेक्टर बनाउन चाहिँ कानुनले दिँदैन, नियमले मिल्दैन। त्यसपछि मानिसहरू हिंसाको बाटो लिन्छन्। एकजना भाइले मलाई भन्दै थियो, त्यहाँ भन्नुहुने हो कि होइन मलाई थाहा छैन, अब हामीहरू चाहिँ मानव बम हुनेमा छौँ डाक्टर साहब, यो भनिदिनु पर्यो भन्दै थियो। म त डराएँ, गाडीमा सर्वहारा गाडीमा चढिरहेको थिएँ, डर डर पनि लाग्यो। अब हामीलाई एउटा नेता मात्रै चाहिएको छ, तर अब हामी 1 मानव बम 2 मानव बम भन्दै थियो। अब हामी गान्धी जयन्ती मनाइरहेछौँ, असन्तुष्टि यति माथि छ। त्यसकारण गान्धीको चाहिँ के हो सन्देश भनेदेखि, यो बाटो गलत छ। मान्छेको ज्यान लिने, मानव बम हुनेदेखि यावत कुराहरू सही छैनन्। अहिंसात्मक तरिकाले नै समाज बदल्नुपर्छ। तर सबभन्दा ठुलो व्यङ्ग्य के हो भने, अहिंसाको लागि सम्पूर्ण आफ्नो जीवन समर्पित गर्ने उनै गान्धीलाई पछि गोलीको शिकार बनाइयो। उनी आफै गोलीद्वारा मारिए, तर उनले मर्ने बेलामा पनि जसले उनलाई गोली प्रहार गरेको थियो नाथुरामलाई कुनै किसिमको सजाय दिनु भन्ने कुरालाई अस्वीकार गरे र सम्बोधन गरे, हे राम, जसले मलाई मारेको, जसले मलाई गोली हानेको त्यसलाई कुनै कारवाही नगर्नु। गान्धीको सन्देश भनेको चाहिँ यो हो, गान्धीवाद भनेको यो हो, अहिंसा भनेको यो हो। पोहोर म चक्रपथमा एउटा स्कुलमा यसरी नै प्रमुख अतिथि भएर गएको थिएँ। त्यसमा अगाडि ठुलो गान्धीको फोटो राखिएको थियो र त्यसमा एउटा लाइन लेखिएको थियो, माई लाइफ माई मेसेज। गान्धीको जुन तस्विर देखिन्छ, यो चस्मा यहाँ पनि देखिन्छ, लङ्गौटी लाएर उनी हिँड्थे, जीवनको उत्तरार्धमा उनी ब्रह्मचार्य पनि थिए, त्यो नै उनको जीवनको महत्त्वपूर्ण सन्देश थियो। आजको दिनले त्यो सन्देशलाई थोरै भए पनि चरितार्थ पार्न सकेको खण्डमा हामीले जे समय आज व्यतीत गरेका छौँ त्यो अर्थपूर्ण हुनेछ। होइन भने अगाडिपट्टि यन्त्रहरू टाँगिएका हुने, पछाडिपट्टि
पत्रकार बन्धुहरू गफमा मस्त हुने कुरा भइरह्यो भने त्यो पनि हिंसा हो. त्यस्तो हिंसा नगर्नु होला, हिंसा ठिक छैन. यति भनेर फेरि एकपल्ट जे कार्यक्रममा मलाई मौका दिएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु. पत्रकार मित्रहरूलाई जुन हिंसात्मक शब्द मैले प्रयोग गरेको छु भाइ छोरा सम्झेर भनेको हो, मलाई क्षमा दिनुहोला र मेरो कुरा सुनिदिएकोमा पनि म धेरै नै आभारी छु. बिदा लिन्छु, नमस्ते. नेपाली वा भारतीय नागरिकहरूलाई या बुद्धिजीवीहरूलाई महात्मा गान्धीको देनबारे र उहाँलाई उहाँको आत्मिक गुरु ब्रह्मानन्दको बारे सम्भवतः थोरैले मात्रै ज्ञान छ जस्तो मलाई लाग्छ. संसारमा दुईवटा लडाइँ हुन्छ, दुई प्रकारको सङ्घर्ष हुन्छ. एउटा दैविक शक्तिको सङ्घर्ष, त्यसलाई आध्यात्मिक भनिन्छ. अर्को भौतिक सङ्घर्ष, जो चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध अलिअलि सुन्नुभएको होला. महाभारतको युद्ध र रामायणको युद्ध त पुराणमा मात्रै पढ्नुभयो होला. महात्मा गान्धी कालखण्डमा विश्वमा चारवटा मात्रै शक्तिशाली राष्ट्रहरू थिए. युरोपमा फ्रान्स, जर्मनी, इङ्ल्यान्ड र अमेरिका. त्यो बेला चिन, रुसको नाम निशाना थिएन, अस्ट्रेलियाको नाम निशाना थिएन. तिनता ब्रिटिस शासनको कहिले पनि सूर्य अस्ताउँदैन भन्ने मुलुक बनेर थियो. पूर्वमा कोरियादेखि ईशान कोण या अग्नेय कोणमा अस्ट्रेलियादेखि भारत, युरोप र अमेरिकासम्म साम्राज्यवाद राज्य थियो. त्यो ताकमा ब्रिटिसले भारतवर्षमा 700 बढ्ता जनजातिहरू भएको राज्य प्लस त्यहाँ चाहिँ हिन्दुस्तान, हिन्दूहरूको मूल जरो, जहाँ चाहिँ संस्कृत विश्वविद्यालय बाणरासमा भएको जस्तो मुलुकमा इङ्ल्यान्डको ब्रिटिसको शासन थियो. शासन 100 होइन, 200-300 लामो शासन कालखण्डलाई महात्मा गान्धीले यो अन्याय हो, एक वर्ग एक देशको नागरिक भएको मुलुकमा अर्को देशको नागरिकले शासन गर्नु अमानवीय हो, अप्रजातान्त्रिक हो, यो असमानता हो, यो यसको लागि भारतीय नागरिकहरू विभिन्न जात जातिका मानिसहरू विभिन्न धर्मावलम्बीहरू ब्रिटिसको शासनकालबाट मुक्त हुनुपर्छ, मोक्ष हुनुपर्छ भनेर हिंसात्मक आन्दोलन होइन, बन्दुक रोल खुकुरी र डन्ठीले होइन, अहिंसात्मक आन्दोलन, भारत देश छोडो भन्ने अहिंसा आन्दोलनको लडाइँ महात्मा गान्धीले नेतृत्व गरेको. उसले मान्छे मार्नु, काट्नु, हान्नु, गोली पड्काउनु र खुकुरीले छप्काउनु भनेर कहिले पनि शिक्षा दिएन. अहिंसा ही परमो धर्म, अहिंसा नै परम धर्म हो. तिमीहरू आफ्नो देशमा जाऊ, हामी हत्या गर्दैनौ, हिंसा गर्दैनौ. हामी यो मुलुकका जनताहरूले आफ्नो देशको शासन, आफ्नो घरको परिवारको शासन प्रशासन र अनुशासन हामी आफै चलाउँछौँ भनेर अहिंसात्मक आन्दोलन चलाउने विश्वको राजनेताभन्दा पनि अहिंसात्मक धर्म पढ्ने नेता महात्मा गान्धीले नेतृत्व गरेर देशव्यापी यत्रो ठुलो माहौल बनायो. तर तपाईँहरूलाई म गोप्य कुरा सुनाउन चाहन्छु, त्यो थाहा छ मलाई पनि, थाहा भएको आजको 4-5 अगाडि मात्रै. ब्रह्मानन्दको जीवनी प्रकाशन महर्षि महेश
योगीको म पनि संस्थापक सदस्य दीपक बाँसकोटाको नेतृत्वमा कायम भएको चम्पादेवी मुनि अरबौँको भवन हामीले निर्माण गरेका छौँ, उद्घाटन हुन बाँकी छ। त्यो बेला महर्षि महिजोगीको गुरु ब्रह्मानन्द भन्नेको जीवनी प्रकाशन दापो थाहा भयो। अह, ब्रह्मानन्द एकान्त जङ्गलमा ओडारमा उपासना तपस्या ध्यान ज्ञान भगवान्लाई जपेर, ब्रिटिसहरू तिम्रो आफ्नो मुलुकमा जाऊ, यो चाहिँ परमात्मा परमेश्वर ब्रह्मा विष्णु माई लक्ष्मी सती महाकाली तिन देवता तिमी ब्रह्माण्डको धनी देवता हे भगवान्ले यिनीहरूलाई पठाउनु पर्छ भनेर योग ध्यान तपस्या गरेर बसेको, तपस्याको शक्तिले महात्मा गान्धीको भक्तिले त्यो बेलाको संसारको सबभन्दा शक्तिशाली ब्रिटिसको शासनलाई 2005 सालमा त्याग्नु पर्यो, भारत छोड्नु पर्यो। आज 76 वर्ष 77 वर्ष भारत स्वतन्त्र भएको, स्वतन्त्रको मुक्तिदाता भारतीय मुक्तिदाता महात्मा गान्धीको आज जन्म जयन्ती हामीले गौरवको साथ मान्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन, महात्मा गान्धीलाई संविधान बनाउने सबैको आह्वान गर्दा उनले म संविधान बनाउने होइन, एउटा सार्कीको छोरो अम्बेडकर हिन्दूहरूको एकल जातीय प्रभाव भेदबाट असन्तुष्टि भएर बौद्ध मार्गमा लाने अम्बेडकरलाई संविधान बनाउने संयोजन बनाएर 5 वर्ष 10 वर्षको अन्तरालमा भारतको संविधान बनाउने नेतृत्व महात्मा गान्धीले छानेको व्यक्तिले बनाएको, त्यो संविधान पछि अब राष्ट्रपति प्रधानमन्त्री हुनु पर्ने अवस्था भएकोले जवाहरलाल नेहरू लालबहादुर शास्त्रीहरूले तपाईँ नै बसिनुपर्छ महात्मा गान्धी भनेर सबैले एकमुखले अनुरोध गर्दा महात्मा गान्धीको जवाब के आयो भने म प्रधानमन्त्री र राष्ट्रपति हुन्छु भनेर आन्दोलन गरेको होइन महाराज, भारतीय र जनताहरू प्रति विदेशी नागरिक ब्रिटिसहरूले शासन गरेकोले तिम्रो आफ्नै घरमा जाऊ, तिम्रो आफ्नै देशमा शासन गर, यहाँ भारतीय नारीहरू भारतले आफै शासन गर्छ भनेर मैले आन्दोलन गरेको, मेरो इच्छा त्यो थियो, त्यो इच्छा पुरा भयो, मलाई केही चाहिँदैन भनेर बिना पद कुनै पनि पद पत्नी कुनै पनि पैसा कुनै पनि लोभ लालच नगरी महात्मा गान्धीले आफ्नो महात्मा देखाएकोले महान आत्मा देखाएकोले अहिले पनि महात्मा गान्धीको नक्सा भएको भारतीय मुद्रामा अङ्कित छ। नेताहरू मानिसहरू पद पैसा पुत्र पुत्री 5 वटा प लिएर पाप कर्ममा जाने त्यो बाटोको निवारण त्यसको उदाहरण महात्मा गान्धीले देखाउनु भएको छ। त्यो महात्मा गान्धीको दर्शन महात्मा गान्धी प्रतिष्ठानले कहिले पनि स्मारिका निकाल्नु कोसिस गर्दैन, महात्मा गान्धीको जीवनी प्रकाशन गर्नु कहिले पनि वास्ता गर्दैन, हामीलाई बार बार कहिले प्रमोति दिन्छु कहिले संरक्षण हुन्छौँ सहयोग गरिराखेका छौँ हामीले पनि केही सहयोग दिन सकेका छैनौँ, तर महात्मा गान्धीप्रति म अत्यन्तै आभारी छु, अत्यन्तै कृतज्ञ छु, अत्यन्तै प्रभावित छु। उनै प्रभावी महात्मा गान्धीको आज 155 जन्म जयन्तीको पुण्य अवसरमा तपाईँहरू मानिस धेरै नभए पनि मिडिया धेरै भएको हुनाले मिडियाले नै आइडिया र इन्डिया लिने गरी प्रसार प्रसार गर्दैछन्, यही कुरा तपाईँहरू यही माध्यमबाट विश्वभरमा छरेर बसेका शान्तिवादी दया शान्ति अहिंसा र धर्मवादी सम्पूर्ण अध्यात्मवादीलाई म गान्धी प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत अभिवादन सेवाहरू नमस्कार टक्राउन चाहन्छु। धन्यवाद सेवाहरू स्वागतम स्वागत। अलिकति देशको लागि अब एउटा इन्जिनियर पद छोडेर आएको देश बनाउँछु भनेर आएको त हिंसात्मक होइन अहिंसात्मक रूपले बनाउँछु भनेर त हुँदो रहेछ, त्यहाँ भित्री हिंसा हुँदो रहेछ काङ्ग्रेसमा, त्यस कारणले अरू त अब राणा कालिङ्ग राजा कालिङ्गको कुरा छोडिदिउँ,
त्यहाँ त अब कति लासहरू नागढुङ्गा पारी एउटा चिहान डाँडामा कता कतापट्टि छन् त्यो कुराहरू अब विस्तृत रूपमा विद्वानहरूले एनालाइसिस गर्नुहुन्छ, इतिहासविदहरू एनालाइसिस गर्नु नै छ। तर गान्धीको दिवस भएको हुनाले काला माथि गोराहरूको शासनको इतिहास जुन उहाँले बोक्नु भएको थियो, त्यो जुन अपमानको कुरा जुन घडी जुन उहाँले देख्नु भएको थियो र भोग्नु भएको थियो, त्यो छाडेर अफ्रिकन कन्ट्रीबाट त्यत्रो ठुलो पेसा पाएको वकालत छाडेर म मेरो देशमा जान्छु जहाँ मेरो देश गान्धीको देश भन्ने कुरा भारतवर्षमाथि जुन शासन गरिरहेको थियो गोराहरूले, त्यो अल्पसङ्ख्यक गोराहरूले अफ्रिकन कन्ट्रीमाथि शासन गरिरहेको थियो भने त्यसै गरी इस्ट इन्डिया कम्पनीले भारतमाथि भारतवर्षमाथि यहाँ पनि शासन गरिरहेको बेलामा म भारत फर्किन्छु भनेर गान्धी फर्किनु भएको थियो र अङ्ग्रेजो भारत छोडो यस कारणले उहाँले नारा लगाउनु भयो। नमक आन्दोलन दुनियाँ किसिमको आन्दोलन गरेर उहाँले शान्तिपूर्ण तरिकाले भारतलाई आखिर स्वतन्त्रता दिलाएर उहाँले जुन योगदान गर्नुभएको छ त्यो शान्तिपूर्ण तरिकाको जुन योगदान गर्नुभएको छ त्यो नेपालमा पनि केही कुराहरू जो विविधता छ, विविधतामा हिमाल पहाड तराई छ, अघि नै गुरुजीले जनजाति र खस आर्ज अथवा आर्जनको कुरा गर्नुभयो, हो मधेस र पहाडको कुरा पनि हुन्छ, यहाँ मधेसभित्र पनि ब्राह्मणवादीले शासन गरिरहेको छ, त्यहाँ भित्रको पनि आन्दोलन भइरहेछ र त्यो सँगसँगै मधेसी र पहाडीको बिचमा पनि यो खाडलको त्यो आन्दोलन भइरहेको इतिहासविदहरूले तपाईँहरूले पत्रकार जगतले थाहा छ। त्यस कारणले कुनै पनि ठाउँमा काहीँ पनि यदि अहिंसात्मक तरिकाले आन्दोलन हुन्छ भने स्वतन्त्रता प्राप्ति गर्नुपर्छ, स्वतन्त्रता दिनुपर्छ। त्यो नेपालको संविधानमा जुन गलत किसिमले जुन लेखे प्रक्रियामा 601 सांसदमध्ये सभासदमध्ये जुन 72 संविधान सभामा जुन हरिचरण शाह जुन नेपाली जनता दलको एकमात्र सांसद हामी सभासद थियौँ, तर 601 थियो भने एकजना हामीले सामाजिक न्यायको लागि, अहिंसात्मक लडाइँको लागि र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि र महिलाको 50% अधिकारको लागि, कृषि क्रान्तिको लागि र मधेस आन्दोलनको पनि यदि कसैले बन्दुक देखाएर हिंसात्मक लडाइँ लडेर यस नेपालको संविधानमा सशस्त्र सङ्घर्ष लेखिन्छ भने मधेसीहरूले पनि यसो लट्ठी देखाएर डन्डा देखाएर आन्दोलन गरेका थिए, त्यो मधेस आन्दोलन पनि लेख्नुपर्छ। त्यस कारणले शान्तिपूर्ण तरिकाले नेपालका सबै 3 करोड जनताले जातीय जनसङ्ख्या र क्षेत्रीय जनसङ्ख्याको आधारमा मेचीदेखि महाकाली समग्र ब्राह्मणदेखि क्षेत्रीदेखि बाहुनदेखि सार्कीदेखि ब्राह्मण क्षेत्री वैश्यशूद्र सबैको एउटै मानवतावादी जाति होस्, एउटै नेपाली हामी हिमाल पहाड मधेस तराई कोही छैन पराई मेचीदेखि महाकाली एउटै नेपाली जाति होस् भन्ने कामनाका साथ हामीले जुन काम गरेका थियौँ त्यसमा हामीमाथि प्रहार भयो, हामीमाथि पनि त्यो बुटले बजारेको गान्धीलाई जस्तै हामीलाई पनि यहाँ अदालतबाट बजारियो, वज्रपात गरियो, जेल लेल गरियो। यस कारणले यो समतामूलक समाजको लागि, सामाजिक न्यायको लागि लडिरहेको हरिचरण शाहलाई आज निम्तो गरेर लालबहादुरजीले मलाई जुन अवसर दिनुभएको छ यस अवसरमा मैले उहाँलाई सबैलाई बधाई धन्यवाद र यो अहिंसात्मक आन्दोलन छिटै नसिद्धिए पनि, छिटै हाम्रो सफलता प्राप्त नभए पनि बिस्तारै बिस्तारै हुने हो, अत यो देशमा नेपालमा पनि हामीले जुन अहिंसात्मक लडाइँ लडिरहेका छौँ त्यो विद्वानहरूले त्यसलाई साथ दिनुहुन्छ, पत्रकार बन्धुहरूले पनि साथ दिनुहुनेछ र नेपालमा शान्ति छाउनको लागि र अहिंसात्मक आन्दोलन तरिकाले जुन जायज माग छ त्यसलाई पुरा गर्नको लागि हामीले यो गान्धी प्रतिष्ठान मार्फत म नेपाली जनता दलको अध्यक्षले विनम्र निम्ति निवेदन गर्दछु, सरकारले जुन अहिले हेर्नुहोस् त सुरक्षा खोइ 2 दिनको बर्खाले 30 दिनको जुन 30 घन्टाको जुन वर्षा थियो त्यसले जुन जनधनको क्षति हुन गयो, सरकारले नखु जेलको नजिकमा भिजिबिलिटी भएन र जब कि फोटो खिचेको छ मान्छे तपाईँ पत्रकारहरूले फोटो खिचेको छ 200 मिटर टाढाबाट क्लिन देखिन्छ, हेलिकप्टरको भिजिबिलिटी हुँदैन, झुट्ठा बोल्ने सरकार। मैले यो विज्ञप्ति मार्फत यहाँको पत्रकारहरू मार्फत त्यो चाहिँ सरकारले छिटोभन्दा छिटो त्यो गर्नुपर्छ र सुधार गरेन, धेरै अब बस पुरिया छ, हुन त जनताले पनि अलिकति सूचना पाए पनि 48 घन्टा अगाडि नै सूचना पाएको थियो तर पनि जनधन छुट्टी हुन गएको छ, त्यसमा दुःख व्यक्त गर्दै अहिंसात्मक आन्दोलनको साथ दिँदै म यहाँबाट बिदा लिन्छु। जय जनता, धन्यवाद, नमस्कार।